नमस्कार साथीहरु, युजफुल टिप्स इन नेपाल च्यानलमा तपाईलाई स्वागत छ। म अजय। आज चाहिँ म तपाईहरुको लागि लिएर आएको छु 5 वटा युजफुल एप। स्मार्टफोन जसले हामीलाई यति सजिलो बनाएको छ कि त्यसमा एपहरु राखेर हामीले धेरै कुराहरु कामहरु यति छिटो र छरितो गर्न सक्छौं जुन कि सोच्नै सकिदैन। झन् आउँदो दिनहरुमा झन् अझ कति कुराहरु आउने छन् जुन कुराहरुलाई प्रयोग गरेर हामीले हरेक कामहरु आफ्नो छिटो भन्दा छिटो र सजिलो तरिकाले गर्ने छौं। त्यही मध्ये केही एप्लिकेसनहरु पनि छन् जुन हाम्रो प्ले स्टोरमा अवेलेबल छ, जुन एप्लिकेसनलाई हामीले प्रयोग गरेर आफ्नो दैनिक जीवनलाई सरल र सहज तरिकाले लान सक्छौं। जुन कहिलेकाहीँ हुन्छ नि केही कामहरु आइपर्छन् जसलाई हामीले त्यो एप्लिकेसन मार्फत पूरा गर्न सक्ने छौं। ती एप्लिकेसन के हुन् त त्यो कुराको जानकारी यो भिडियो मार्फत दिने नै छु। कृपया यो भिडियो हेर्दै राख्नु होला। यदि तपाईलाई एप्लिकेसन डाउनलोड गर्न मन छ भनेदेखि तल डिस्क्रिप्सनमा मैले लिंक दिएको छु, त्यो लिंकबाट डाउनलोड गर्न पनि सक्नुहुनेछ र साथै तपाईले आफै प्ले स्टोरमा गएर सर्च गरेर डाउनलोड गर्न पनि सक्नुहुनेछ। ल आउनुस् ती एपको बारेमा कुरा गरौँ जुन एप चाहिँ हामीलाई साच्चै प्रयोग गर्न पर्ने हुन्छ र आफ्नो मोबाइलमा इन्स्टल गरेर पनि राख्न पर्ने हुन्छ। कुन बेला कहाँनिर काम लाग्छ कसैलाई थाहा हुँदैन, तर यो एप राख्नु भयो भने जुनसुकै बेला पनि जहाँ पनि काम लागेको खण्डमा फ्याट्ट एप खोलेर युज गर्न सक्नुहुनेछ। सबैभन्दा पहिला एउटा एपको जानकारी दिन चाहन्छु जसको नाम रहेको छ भिडियोडर। यो एपलाई इन्स्टल गर्नको लागि चाहिँ तपाईले प्ले स्टोरमा गएर खोजेर हुँदैन। तपाईले मैले तल दिएको लिंकमा गएर त्यहाँ क्लिक गरेर डाउनलोड गर्न सक्नुहुन्छ। अन्यथा तपाईले ब्राउजरमा गएर सर्च गरेर डाउनलोड गर्न पर्ने हुन्छ। जस्तो इक्जाम्पल अगर म ब्राउजरमा गए भने गुगलमा गएर भिडियोडर भनेर सर्च गर्छु, त्यसपछि म आफ्नो भिडियोडरमा फर्स्टमा रहेको लिंकलाई क्लिक गर्छु। त्यसपछि यहाँनिर एउटा यो डाउनलोड एप भनेर लेखेर आइरहेको छ, यसमा क्लिक गरेर म यसलाई डाउनलोड गर्छु र डाउनलोड गरेर इन्स्टल गर्छु। मैले इन्स्टल गरिसकेको छु, म चाहिँ गर्दैन है। तपाईलाई डाउनलोड गर्ने आइडिया सिकाइदिएको, किनकि यो भिडियोडर एप्लिकेसन चाहिँ तपाईले पाउन सक्नुहुन्न प्ले स्टोरमा। त्यही भएर यसलाई चाहिँ यसरी ब्राउजरबाट डाउनलोड गर्नुपर्ने हुन्छ। यो एप्लिकेसन डाउनलोड गरिसकेपछि तपाईले जति पनि आफ्नो मोबाइलमा कुनै वेबसाइटमा जानुहुन्छ अथवा कुनै एपमा जानुहुन्छ, त्यहाँनिर तपाईले अडियो अथवा भिडियो फाइलहरु देख्नुहुन्छ, त्यो फाइललाई मज्जाले यो भिडियोडर एप्लिकेसनको मार्फत डाउनलोड गर्न सक्नुहुन्छ। म युट्युबमा गएर कुनै भिडियो, जस्तो इक्जाम्पलको लागि मैले यो भिडियो डाउनलोड गर्न खोजेँ भनेदेखि मैले यो भिडियोलाई क्लिक गरेँ। भिडियोलाई क्लिक गरिसकेपछि अब यसलाई तपाईले डाउनलोड गर्नको लागि दुईटा अप्सनमा डाउनलोड गर्न पाउनुहुन्छ। एउटा त भिडियो फर्मेटमा, एउटा अडियो फर्मेटमा। अडियो मतलब कुनै म्युजिक भिडियोहरुलाई तपाईले MP3 सङमा डाउनलोड गरेर राख्न सक्नुहुन्छ ताकि मजाले आफ्नो MP3 प्लेयरबाट सुन्न सक्नुहुन्छ र त्यसैगरी आफ्नो भिडियो फर्मेटमा डाउनलोड गर्न पनि सक्नुहुन्छ। सबैभन्दा पहिला तपाईले शेयर अप्सनमा क्लिक गर्नुहोस्। शेयरमा क्लिक गरिसकेपछि तपाईले यो जुन एप्लिकेसन इन्स्टल गरिसक्नु भएको छ यसलाई क्लिक गरे पनि हुन्छ। अन्यथा तपाईले यहाँनिर कपी लिंक गर्नुभयो भनेदेखि त्यो एप्लिकेसन अटोमेटिकली पपअप हुन्छ। कुनै खण्डमा त्यस्तो कुनै बेला चाहिँ त्यो एप्लिकेसन पपअप हुँदैन। तपाईले शेयरमा गएर भिडियोडर भन्ने एप्लिकेसनमा क्लिक गर्नुहोस्। जब तपाईले भिडियोडर एप्लिकेसनमा क्लिक गर्नुहुन्छ त्यसपछि तपाईको अगाडि केही फर्मेटहरु आउँछन्, जसमा माथिपट्टि MP3 फर्मेट देख्न सक्नुहुन्छ भनेदेखि तलपट्टि तपाईले MP4 फर्मेट देख्न सक्नुहुन्छ जुन कि भिडियो फर्मेट रहेको छ। यसमध्ये तपाईले कुनै पनि फर्मेटमा तपाईले डाउनलोड गर्न सक्नुहुनेछ त्यो भिडियोलाई। यसरी नै तपाईले भिडियोडर एप्लिकेसनलाई प्रयोग गरेर तपाईले युट्युबबाट मात्र नभए तपाईले फेसबुकबाट, ट्विटरबाट, अरु साइटबाट पनि तपाईले मजाले भिडियो डाउनलोड गर्न सक्नुहुनेछ। त्यसपछि लागौं अब हामी दोस्रो एप्लिकेसनतर्फ। दोस्रो एप्लिकेसन रहेको छ टु डु लिस्ट। यो चाहिँ तपाईले प्ले स्टोरमा गएर सर्च गर्नुभयो भनेदेखि आरामले भेटाउन सक्नुहुन्छ। यसमा चाहिँ कस्तो हुन्छ भनेदेखि एक किसिमले यो अलार्म जस्तै हो। जस्तो कहिलेकाहीँ हामीलाई केही दिन अगाडि हैन, एक दिन अगाडि अथवा 2 दिन, एक हप्ता, एक महिना अगाडि नै तपाईलाई थाहा छ कि यति बेला हामीले यस्तो गर्न पर्ने हुन्छ हैन, कुनै काम अथवा कुनै ठाउँमा जान पर्ने अथवा कुनै चीज लिन पर्ने हुन्छ। त्यस्तो बेलामा हामीलाई त्यतिखेर हामीलाई रिमाइन्डर चाहिन पर्ने हुन्छ हैन, कसैले आएर भनिदियोस् भन्ने जस्तो हुन्छ। तर कसैले भन्दा पनि तपाईलाई यो टु डु लिस्ट एपले तपाईलाई जानकारी दिनेछ। जुन एपलाई तपाईले इन्स्टल गरेर तपाईले यहाँ टु डु लिस्टमा हैन आफ्नो टास्क दिएर त्यसपछि आफ्नो यहाँनिर डेट सिलेक्ट गरेर त्यसपछि तपाईले आफूले चाहिएको कहिलेलाई रिमाइन्डर राख्न चाहनुहुन्छ त्यो राखेर तपाईले आफ्नो रिमाइन्डर सेट गर्न सक्नुहुन्छ ताकि तपाईको कुनै ठाउँमा जान होस् अथवा कुनै काम गर्न होस् अथवा कुनै चीज लिन होस् त्यो चीजको रिमाइन्डर तपाईको मोबाइलले दिनेछ। यसरी नै तपाईले टु डु लिस्ट एपलाई युज गरेर तपाईले एउटा हुन्छ नि एउटा आफ्नो पर्सनल असिस्टेन्ट राखे जस्तै युज गर्न सक्नुहुनेछ। तेस्रो नम्बरमा रहेको छ अर्को एप्लिकेसन जसको नाम रहेको छ सुपर ब्याकअप। यो एपलाई प्रयोग गरेर तपाईले आफ्नो मोबाइलमा रहेको
कुनै पनि एप्लिकेसनको ब्याकअप बनाएर राख्न सक्नुहुन्छ माथि एपमा क्लिक गरेर र त्यसैगरी तपाईले एसएमएस को पनि ब्याकअप बनाएर राख्न चाहनुहुन्छ भनेदेखि एसएमएस को ब्याकअप पनि गराएर राख्न सक्नुहुन्छ त्यसैगरी कन्ट्याक्टको ब्याकअप त्यसैगरी कल लग जुन कहिलेकाहीँ हुन्छ नि हामीले हिजो कसलाई फोन गर्यौं आज कसलाई फोन गर्यौं भनेर कल लगमा सर र नम्बरहरु देखिन्छ त्यो नम्बरहरुको पनि यदि तपाईले ब्याकअप बनाएर राख्न चाहनुहुन्छ भनेदेखि त्यो चीज पनि तपाईले यहाँबाट गर्न सक्नुहुन्छ त्यसैगरी क्यालेन्डर्सको ब्याकअप त्यसैगरी तपाईले कल रेकर्ड पनि गर्न सक्नुहुन्छ जस्तो हुन्छ नि कहिलेकाहीँ हामीलाई एपको लागि छुट्टै एउटा एप र त्यसैगरी कल रेकर्डको लागि छुट्टै एउटा एप बनाउनु पर्ने हुन्छ त्यस्तो खण्डमा चाहिँ तपाईले यही एउटा एपमा दुईटै कुराहरु गर्न सक्नुहुन्छ दुईटा नभए अझ थुप्रै कुराहरु र त्यसैगरी तपाईले ट्रान्सफर ब्याकअप हैन आफ्नो ब्याकअप बनाएको चीजलाई अरु कुनै डिभाइसमा ट्रान्सफर गर्न चाहनुहुन्छ भने त्यो चीज पनि तपाईले यहाँबाट गर्न सक्नुहुनेछ एप ब्याकअप भन्ने कुरा तपाईलाई थाहै होला तपाईको मोबाइलमा इन्स्टल भएको जति पनि एप्लिकेसनहरु छन् त्यसको एपीके फाइल बनाएर राख्न सक्नुहुन्छ र त्यसलाई तपाईले आफ्नो साथीलाई ब्लुटुथबाट सेन्ड गर्न होस् अथवा शेयरिटबाट सेन्ड गर्न होस् अथवा तपाईले आफ्नो एक्सटर्नल स्टोरेज एसडी कार्डमा तपाईले सेभ गरेर राखेर नयाँ मोबाइल लिँदाखेरि त्यसमा सजिलैसँग प्ले स्टोरबाट डाउनलोड नगरिकन तपाईले यो एपीके फाइललाई इन्स्टल गरेर आफ्नो एपको मजा लिन सक्नुहुनेछ चौथो नम्बरमा रहेको छ एडोब स्क्यान है एडोब स्क्यान यसलाई पनि तपाईले प्ले स्टोरमा गएर सर्च गरेर डाउनलोड गर्न सक्नुहुन्छ यो एप्लिकेसन चाहिँ कस्तो ठाउँमा काम लाग्छ भन्देखि कहिलेकाहीँ तपाईले कुनै डकुमेन्टहरुलाई तपाईले स्क्यान गरेर पठाउन पर्ने हुन्छ है पीडीएफ फाइलमा होस् अथवा जेपीईजी फाइलमा होस् त्यस्तो खण्डमा तपाईले यो एपलाई प्रयोग गर्न सक्नुहुन्छ जस्तो मसँग एउटा भिजिटिङ कार्ड रहेको छ अब यसलाई कसैलाई पठाउनु छ भन्देखि हुन त क्यामेराबाट खिचेर पठाउन नि सकिन्छ तर क्यामेराबाट खिचेर पठाउँदाखेरि तपाईको साइडको ब्याकग्राउन्डहरु आइराको हुन्छ हैन तर तपाईले एक्ज्याक्टली यही मात्र पठाउनु छ स्क्यान गरे जसरी भन्देखि तपाईले यसलाई प्रयोग गर्न सक्नुहुनेछ स्पेशली हामीले पीडीएफ फाइलहरु क्रिएट गर्न सक्दैनौं क्यामेराबाट खिचेर तर यो एपको मार्फत चाहिँ तपाईले सजिलैसँग गर्न सक्नुहुन्छ फटाफट सबैभन्दा पहिला हामी लगइनको लागि हामी फेसबुकबाट लगइन भइराछु म लगइन भइसकेपछि तपाईको यो एप यसरी खुल्नेछ अब जस्तो मानौं यहाँनिर तपाईले देख्न सक्नुहुन्छ केही अप्सनहरु पनि है यदि त्यो बिजनेस कार्ड हो भनेदेखि बिजनेस कार्डमा सिलेक्ट गर्न सक्नुहुन्छ यदि त्यो डकुमेन्ट हो भनेदेखि डकुमेन्टमा सिलेक्ट गर्न सक्नुहुन्छ कुनै एउटा फर्म हो भने फर्ममा अथवा त्यो कुनै व्हाइट बोर्ड हो भनेदेखि व्हाइट बोर्डमा अहिले मैले स्क्यान गर्न खोजिरहेको बिजनेस कार्ड हो मैले बिजनेस कार्डमा लगे बिजनेस कार्डमा लगिसकेपछि म क्यामेराको अगाडि यसरी तेर्छाए तपाईले केही गर्न पर्दैन अटोमेटिक पनि खिच्छ है म्यानुअल राख्न सक्नुहुन्छ अटोमेटिक राख्न सक्नुहुन्छ तपाईले देख्न सक्नुहुन्छ क्यामेराले क्याप्चर गरिसकेको छ त्यसपछि अब हामी यहाँनिर कन्टिन्युमा क्लिक गर्दियौ कन्टिन्युमा क्लिक गर्नेबित्तिकै तपाईको त्यो फाइल सेभ भइसकेको छ यो अटोमेटिकलाई पनि बन्द गरेर राख्न सक्नुहुन्छ यो चाहिँ अटोमेटिक भएन अलिकति झ्याउ हुन्छ बेला बेलामा हामीले नचाहिएको खण्डमा पनि क्याप्चर गरिरहेको हुन्छ यहाँनिर तपाईले देखिराख्नु भयो होला टर्न अफ अटो क्याप्चर भनेर आइरहेको छ यसलाई हामीले क्लिक गरेर टर्न अफ गर्दिनेछौं र हामीले आफूले त्यो पिक्चरलाई राखिसकेपछि मात्र क्याप्चर गर्छौं अन्यथा आफै क्याप्चर गर्दैन झ्याउ हुन्छ अब हामीले यो पिक्चरमा गएर हामीले एकचोटी क्लिक गर्छौं त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ कति मजाले तपाईको बिजनेस कार्डलाई क्याप्चर गरेर राखिसकेको छ स्क्यान गरेर राखिसकेको छ अनि त्यसपछि तपाईले हैन सेभ पीडीएफ मा क्लिक गर्न सक्नुहुन्छ सेभ पीडीएफ मा क्लिक गर्ने बित्तिकै तपाईको बिजनेस कार्ड डकुमेन्ट पीडीएफ फाइलमा सेभ भइसक्ने छ तपाईको मोबाइलमा कहिलेकाहीँ एउटै पीडीएफ फाइलमा 10-15 वटा डकुमेन्टलाई पनि तपाईले फटाफट स्क्यान गरेर राख्न सक्नुहुन्छ त्यसको लागि सेभ नगर्नु होला पहिला क्याप्चर गर्दै जानुस् एक लाइनले सबै डकुमेन्टहरु त्यसपछि सेभ गर्नु होला मैले चाहिँ एउटा मात्र भएको हुनाले मैले सेभ गरिसके त्यसैगरी तपाईले मोरमा क्लिक गर्नुभयो भनेदेखि जेपीईजी फर्मेटमा पनि सेभ गर्न सक्नुहुन्छ जुन कि हाम्रो इमेज फर्मेट नर्मली हाम्रो क्यामेरामा हुन्छ तपाईले यहाँ देख्न सक्नुहुन्छ तेस्रो अप्सनमा जेपीईजी सेभ पेजेस अस जेपीईजी भनेर आइरहेको छ भनेपछि तपाईले आफ्नो डकुमेन्टलाई जेपीईजी फर्मेटमा पनि सेभ गरेर राख्न सक्नुहुन्छ र एकदम फ्री हो एड पनि त्यति आउँदैन अलि कता मात्र आउँछ तर एड एकदमै आउँदैन यसमा हैन यो एपलाई प्रयोग गरेर तपाईले आफ्नो डकुमेन्टहरुलाई स्क्यान गरेर मजाले आफूले चाहिएको खण्डमा प्रयोग गर्न सक्नुहुनेछ आफ्नै मोबाइलबाट इमेल गर्न पनि सक्नुहुन्छ अथवा आफ्नो मोबाइलमा रहेको मेसेन्जर व्हाट्सएपबाट कसैलाई पठाउन पनि सक्नुहुनेछ र त्यसैगरी पाँचौं नम्बरमा एउटा एप्लिकेसन रहेको छ नागरिक एपको बारेमा चाहिँ मैले तपाईलाई यहाँ जानकारी दिदैन आई बटनमा एउटा भिडियो आइराको होला त्यो भिडियो पुरा हेर्नु होला नागरिक एपको बारेमा सबै जानकारी दिइसकेको छु र यो एपलाई बोक्नु भयो भनेदेखि तपाईले आफ्नो नागरिकताहरु आफ्नो पासवर्डहरुलाई लिंक गरेर राख्न सक्नुहुन्छ साथै मतदाता परिचय पत्रलाई लिंक गरेर राख्न सक्नुहुन्छ र त्यसैगरी प्यान कार्डलाई पनि लिंक गरेर राख्न सक्नुहुन्छ र चाहिएको खण्डमा तपाईले यो एप खोलेर कुनै पनि व्यक्ति अथवा कुनै ठाउँमा देखाउन सक्नुहुनेछ ल त साथीहरु यो भिडियोमा अहिलेलाई यति नै यदि भिडियो मन पर्यो भने कृपया लाइक गर्न नबिर्सनु होला र साथै आफ्नो साथीसँग चाहिँ भिडियोलाई शेयर गर्न पनि नबिर्सनु होला केही सल्लाह सुझावहरु छन् भन्देखि तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र युजफुल टिप्स इन नेपाल च्यानल चाहिँ सब्स्क्राइब गरिदिनु होला जय नेपाल बाइ